अहिले पनि मान्छेहरू के हल्ला गरिरहेका छन् भन्दा यो त झलनाथ खनालको पालाबाट सुरुवात भएको हो भनिरहेका छन् म यो सदनलाई जानकारी गराउन चाहन्छु सभा महोदय मेरो पालामा यसबारेमा केही पनि भएको छैन मैले कुनै सहमति गरेको छैन न सैद्धान्तिक सहमति गरेको छु न कुनै व्यावहारिक सम्झौता गरेको छु न कुनै चिठी पत्र नै लेखेको छु केही पनि भएको छैन एमसिसीको नाममा आएको यो परियोजना विशुद्ध विकासको लागि आएको भए हामीलाई कुनै आपत्ति हुन्न थियो यो सम्झौतामा यस्ता शर्तहरू प्रस्तुत गरिएको छ जसले नेपालको संविधान र सार्वभौम सत्ता जस्ता संवेदनशील एवं गम्भीर प्रकृतिका विषयलाई आघात गरेको छ सम्झौताको दफा सात एकमा सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भने हाम्रो राष्ट्रिय कानुनलाई निष्प्रभावी बनाउन खोजिएको छ यसलाई अनुमोदन गरे हाम्रो संविधान सभा र हाम्रो सदनले बनाएका संविधान र ऐनकै बर्खिलापमा हामी जान्छौँ कुरा त्यति मात्र छैन सम्झौताका केही प्रावधान प्रावधानहरू यस्ता छन् जसले हामीलाई संयुक्त राज्य अमेरिकाका वर्तमान र भविष्यमा लागू हुने कानुन पालना गर्नुपर्ने उल्लेख गरेको छ माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा दुई हजार छैसठी सालमा प्रारम्भ गरेको अघि यहाँहरू बोल्नुहुने माननीय जगन्नाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरत मोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलोपटक औपचारिक रूपमा हामीले एमसिसीमा राखिदिनको लागि आग्रह गरेको त्यस पछाडि सुशील कोराला बाहेक स्वर्गीय सुशील कोराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न त्यति मात्र होइन मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ तत्त बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न अघि एकजना माननीयले यहाँ आएर बोल्नु भयो म नाम लिन चाहन्न थिएँ तर मैले नाम लिनुपर्छ मान्य गिरिराज मणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो तर दुई हजार चौहत्तर साल श्रावण उन्नाइस गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराज मणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो हामी कतिसम्म झुट बोल्ने हामीले कतिसम्म ढाँट्ने हामी आफै पालै त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो दस वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस् कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस् आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला आउन आफैतिर फर्काउनु पर्छ सामान राम्रो सा, छ ढुक्क हुनुहोस् थाहा छ थाहा था छ त्यसैले त यही नुन